हेलो एभ्रिवान, वेलकम ब्याक टु माई नेक्स्ट ब्लग। आई होप एभ्रिवान इज फाइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अन्त अहिले चाहिँ बिहान एकदम मर्निङ भइरहेको छ, सबैजनालाई भेरी भेरी गुड मर्निङ हो। अन्त आज चाहिँ फेरि ब्लग बनाइरहेको छु, सानो हुन्छ होला आजको ब्लग चाहिँ हो। आजको ब्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ नाग पूजा छ हो। अन्त नाग पूजा चाहिँ अस्तिको पूजासँगै खासै गर्ने भनेको थियो, तर अस्तिको पूजा चाहिँ के भयो भन्दा त्यति बेला चाहिँ नाग पूजाको साइत निस्केन। अनि नाग पूजाको एकदम राम्रोसँगले सफा सुधार गरेर साइत निस्केर मात्रै गर्नुपर्छ अरे, नि त पर्छ अरे, होइन पर्छ नि त। अन्त त्यही भएर आज चाहिँ नाग पूजा निस्केको छ। अनि नाग पूजाको लागि चाहिँ हामी अघि नै उठे हो, उठेर अलिअलि कामसाम पनि गरेँ। तर त्यो पूजा त लामो हुँदैन, एक दुई घन्टामा सकिहाल्छ। अन्त आसङहरू पनि आउनु हुँदैछ अरे। अन्त अहिले चाहिँ सातहरू बजेर, अन्त आज दिन पनि अलिक उयो छ, ढुस्स परेको छ, यस्तो छ हो, यी देख्न सक्नुहुन्छ हो, ढुस्स परेको छ, शीतल छ। हिजोसम्म चाहिँ पुरा घाम लागिरहेको थियो, अन्त अहिले चाहिँ जे भए पनि सन्चो छ हो। त्यही हो, गाडी पनि भर्खर आइपुग्यो हो। त्यो अलिकति घिउ र अलिकति दुध चाहिँ चोखो चाहिन्छ नि त, अन्त एकदम सफा चाहिन्छ नि। ऊ पर गएको थियो ल्याउनु, टाढो हो, लिएर पनि आइसकिसक्यो भर्खर। अब अरू त्यही हो, यहाँ हेर्नुहोस् त, त्यति बेला उठेको हुँदिनँ नि त कि, आँखा पनि निदौडे भइरहेको छ, अल्छी लागिरहेको छ। त्यो दिन पनि त्यही माथि यस्तो छ हो। अन्त त्यही हो, अब म भित्र गएको, अब नानी सुतिरहेको थियो, अलिअलि मैले काम गरेँ हो, तर अब चाहिँ उठ्यो होला जस्तो लाग्यो, म जाँदैछु भित्र। म चाहिँ यहाँनिर मुखसुख धोएर अलिक काम गरेर आउँदा मेरो छोरी चाहिँ उठेर खेल्दै थिएछ। गुड मर्निङ छोरी, गुड मर्निङ, हाँसिदेऊ छिटो, ए निन्द्रा पुग्यो, निन्द्रा पुग्यो, हात निकाल, हात निकाल, हात निकाल, फेरि हाँसिदेऊ न एकखेप, छिटो हाँसिदेऊ। ए एक्लै खेल्दै गरेको हुन्छ, बिहान कहिले रुँदैन है। अब उठ्नुपर्छ ल, अब पूजा आसेङहरू आउँछ, मेमेहरू आउँछ, अब पूजा पो हुन्छ त ल। अब उसको पनि लुगाहरू फेरिदिन्छु। आसेङहरू पनि भर्खर आइपुग्नु भयो हो, अन्त आसेङहरूले चाहिँ यहाँभित्र उयो गर्नुहुँदैछ। आसेङ गुड मर्निङ, गुड मर्निङ, यहाँनिर चाहिँ लु हुन्छ। आसेङले चाहिँ अब यहाँ लासेममा सबै थन्को मनको गर्नुहुँदैछ है आसेङ। हजुर, यहाँ अब यसो छोपाहरू भनेको नि। हजुर, आज लुथेप छ त। हजुर, लुथेप भनेको नाकको साइज छ, नाग पूजाहरू यसो भएको कारणले गर्दाखेरि चाहिँ अस्ति पूजाहरू त सबै सकेर पनि गएको हो। हजुर, अब त्यो साइफ ननिस्केको है, त्यसैले गर्दाखेरि आज फेरि समय पारेर लुथेपहरू गर्नुपर्ने। लुथेपहरू गर्दाखेरि चाहिँ एकदम प्रकार सुतो प्रकारले गर्नुपर्ने भएको कारणले गर्दा प्रायः चाहिँ अब कसैको तमासिक चिजहरू चाहिँ युज नगर्नु भन्ने छ है। त्यसले गर्दाखेरि चाहिँ जस्तै झाडाक्सी मासु मौसाहरू है एकदम सेवन नगर्नु, र सक्यो भने अझै पनि अब बिहान आफूले नुनहरू पनि अब है नुनहरू नगरेर यो नाकको पूजालाई चाहिँ अब है राम्रोसँगले चाहिँ विधिपूर्वक गर्न सक्यो भने चाहिँ राम्रो हो भन्ने। आसेङ लसो फ्याकुला तिनी हेर्थे नाक पूजा हिँड्न नाकलाई पनि ताम्बा छ भने राम्रो लाग्छ। लसो फ्याकुला, अब बहिनी चाहिँ रेडी पनि भइसक्यो। यता र बहिनी खालि आप्पालाई हेर्छ, यहाँ र न बहिनी रात टिका निधारमा खै नाचेको छिटो, यता र तिमी त जाऊ र, तिमीलाई साह्रै हेर्छ। रात टिका निधारमा टलक्की टल्कियो है नाचेको, क्यामेरा अन गरेपछि चाहिँ हालिदिनु नै छोड्छ हौ नाच्नु है। अब जाउँ ल उता चिया खानु जाउँ, हेर न ए बिजुलीको तार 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 खै फुर्सद भए ए हजुर भेटौ शनिबार। लु हाँसिदेऊ, लु हाँसिदेऊ, त्यसो भयो भयो, लु भयो भयो भयो, टोपी त्यसरी तानेर आसेङले बनाइ सक्नु भयो यहाँ नाकको के भन्छ आसेङ नाक नक्साहरू है, लु बनाएको, लु नाक बनाएको, नाक नाक बनाइदिनु पनि सक्नु भयो यहाँनिर है। सरसामानहरू कस्तो डरलाग्दो पानी आउँछ जहिले पनि हाम्रो नाकको पूजा गर्दाखेरि चाहिँ के भएको कुनि आम्मा, तर नाकको साइडमा गरेर त्यस्तो हुन्छ अरे नि त कि, जहिले पनि पानी पुरा आउँछ नि त नाकहरू चाहिँ पानीमा बस्ने हो नि त। आमा छोरी चाहिँ हामी ओछ्यानमा बसिरहेको छु है, कस्तो डरलाग्दो हावा उन्डी पानी पर्दैछ है,
नगर त्यो नगर जे पनि खानु खोज्छ जे पनि चाहिँ अब हाम्रो पूजा सुरु भयो हो बाहिर कस्तो ठुलो पानी पर्दैछ भर्खर सुरु भयो हाम्रो पूजा चाहिँ केही सुन्दैन पनि पानी परेर गाइस यहाँ त कस्तो ठुलो पानी पर्दैछ हो म त एकछिन पूजामा बसेँ नानी पनि सुतिरहेको छ अन्त यहाँ पेम्बाले चाहिँ बिचरा जहिले पनि खानापिना पकाउनुपर्छ हो राइस कुकरमा छिटो पकाएर न अन्त त्यही भएर चाहिँ यहाँ चाहिँ के बनाउँदैछ भनेर चाहिँ तपाईँलाई देखाउँछु उसको चाहिँ तर जहिले बत्ती पनि के भएको उसको चाहिँ जहिले पनि पकाउनु हुन्छ बेसी चाहिँ भाडा चाहिँ ल्याङ्ल्याङ हुन्छ र त यो चाहिँ के हो के भएको यो पाकेको छैन यो उसको के हुँदैछ यो कलरहरू चाहिँ अहिले कम्प्लिट भएको छैन अरे यो ग्रेभी के को दालको मखनी यो एमाटोची बनाइदिनु आँटेको आलु उसिनेको यो मतलब बोइल गरेकै हो आम्मामा हेर्नुहोस् गाइस बनाउँदा सबै बनाउँछ सधैँ बिचराले यस्तो गरिदिन्छ हालत हो फ्रेस लाग्छ बिम काटिराखेको रहेछ त बीको पनि हालत यस्तो भइरहेछ हो अन्त अघि हेर्नुपर्छ नि तिमीले अब चाहिँ गाइस केही कम्प्लिट पाकेको छैन रहेछ सो अब म चाहिँ गएँ फेरि भित्र नै पानी पनि अलिकति रह्यो ल अब हाम्रो चाहिँ पूजा सम्पन्न भइसकिसक्यो अब यसलाई सेलाउनुको लागि चाहिँ माथि नाकको मूल जग्गामा जानुहुँदैछ हो त्यही हो बत्ती पनि गएको गएकै छ आज त लु अब आसिङहरू चाहिँ जानुभयो पूजा सेलाउनु नाक सेलाउनु हो माथि जङ्गलमा छ नि त अन्त जानुहुँदैछ तिनजना हो अब चाहिँ पूजा पनि सक्यो कस्तो डरलाग्दो भोक लागिरहेछ एकदम चोखोमुख बसेको थियो नि त कि अब चाहिँ म स्पिड खाना खाइहाल्छु ल यहाँ चाहिँ रेडी भएछ दाल यो दाछी यो पनिर यो के पो बी अब चाहिँ म खाना खान्छु मेरो चाहिँ अब खाना सुरु गरेको हो मैले चाहिँ अलिअलि मात्रै खाएको किनभने त्यस्तो साह्रो भोक चाहिँ पुरा लागेछ तर मेरो फेभरेट सब्जी चाहिँ कुनै छैन नि त त्यही भएर हो अब सुरु गरेँ ल यस्तो टाइम भएछ है भक्कु चिजलाको चिज त मिठो भइहाल्छ नि है हौ उसलाई चाहिँ भोक लाग्यो अरे फेरि आऊ छिटो उसको त हात पनि दिन्छ ओ आमै छिटो हात पनि दिनु थालेको छ है भोक लाग्यो छिटो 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 एचे छिटो हात देऊ हात देऊ हात देऊ हात देऊ न अन्त मात्रै भइदिन्छु है म छिटो है हात देऊ है छिटो हात देऊ आमै नि चेरी आउलु ल अब चाहिँ खानासाना पनि खाइसकेँ हामीले सबैले लामा भेमेले पनि खाइसक्नु भयो हो अन्त पानी परेको परेको छ कत्रो परे धन्न त्यो अघि पूजा सेलाउनु जाँदाखेरि चाहिँ त्यति साह्रो परेन कोही नभिजे आउनुभयो हो अन्त त्यही हो आजको भ्लग त्यतिमा एन्ड गर्नु चाहन्छु हो अब त्यस्तो स्पेसल केही छैन तर पनि अब बनाइरहेको नि त है भोलि पछिसम्म हेर्नुहुन्छ भनेर चाहिँ बनाइरहेको नाग पूजाको पनि हो त्यही हो आजको भ्लग अन्त ऊ माथिको देख्दै गरेको छु हाम्रो ड्याडी हेऱ्यो पहिलाको हेर्नु तन्देरीको ड्याडी हेरे हो अन्त सो त्यही हो आजको भ्लग त्यति नै हो थ्याङ्क यू फर वाचिङ माई भिडियोस इन माई नेक्स्ट भ्लग बाई बाई टेक केयर एभ्री वान धेरै माया